कसैलाई अक्षम घोषित गर्न, कसैलाई रिटायर गर्नको लागि पसल आपत्तिको उम्मेदवार हुन खोजेको होइन। म नेपाली काङ्ग्रेसलाई मजबुत बनाउन, नेपाली काङ्ग्रेसको रुख छापलाई मतदाता र जनतासँग जोड्न। आज विमल दाजुले म पार्टीको सभापतिमा उम्मेदवार दिन्छु भन्नुभएको छ, अरू साथीले भन्यो भने हामी सबैलाई मिलाएर जानुपर्छ र यो पटकलाई हामीले आफ्ना आदरणीय नेताहरूलाई नेता मान्ने छौँ र 14औं 15औं अधिवेशनमा सबैलाई विदा गरेर नयाँ नेतृत्व सुरुवात गर्नेछौँ भन्ने हामीले दृष्टिकोण राखेका छौँ। म नेपाली काङ्ग्रेसको सभापतिको पदमा उम्मेदवारी दिने तयारी गर्नको लागि तपाईँहरूको बिचमा हात जोडेर म निवेदन गर्न खोजेको छु र यो सम्पर्क कार्यालय स्थापना गर्न खोजेको छु। मलाई आज लागेको छ नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन अब सुरु भयो र त्यो महाधिवेशन अब हुनेछ। आज यस कार्यक्रममा विभिन्न साथीहरूले विभिन्न आफ्ना दृष्टिकोणहरू राख्नुभएको छ। विमल दाजुले म नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनमा सभापतिको उम्मेदवारमा उम्मेदवार दिनेछु भनेर आज घोषणा गर्नुभएको छ। यस्तै अरू साथीहरूले पनि अरू नेताहरूले पनि घोषणा गर्दै जानु नै छ र म आज सबैलाई नेपाली काङ्ग्रेसको आदर्श सिद्धान्त र यसको विचार र यसको दृष्टिकोण कुनै गुट उपगुट र कुनै सिद्धान्तले हाम्रो समाज हाम्रो संस्कृतिलाई रोक्न सक्दैन। हरेक साथीहरूको हरेक नेताहरूले सुरु गरेका कार्यक्रमहरूमा हामी सहभागी हुनुपर्छ, सद्भाव बनाउनुपर्छ, यो हाम्रो मान्यता हो। त्यति मात्र होइन, हामी हाम्रो एउटा समूह छ, त्यो समूहले नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनमा योग्य नेतृत्व होस्, सक्षम नेतृत्व होस्, समाजवादी नेतृत्व होस्, गुट र उपगुटभन्दा बाहिर निस्कने नेतृत्व होस्, जात र उपजातभन्दा बाहिर निस्कने नेतृत्व, त्यो नेतृत्व नेपालको नेता बनोस्, यही हाम्रो कामना छ। त्यसै तरिकाले हामी होमवर्क गरिरहेका छौँ। आज विमल दाजुले म पार्टीको सभापतिमा उम्मेदवार दिन्छु भन्नुभएको छ, अरू साथीले भन्यो भने हामी सबैलाई मिलाएर जानुपर्छ र यो पटकलाई हामीले आफ्ना आदरणीय नेताहरूलाई नेता मान्ने छौँ र 14औं 15औं अधिवेशनमा सबैलाई विदा गरेर नयाँ नेतृत्व सुरुवात गर्नेछौँ भन्ने हामीले दृष्टिकोण राखेका छौँ। आदरणीय दाजु, धेरै नेताहरू हुनुहुन्छ, मैले भन्न खोजेको छु उहाँहरूको दायित्व म उठ्छु भन्ने मात्र होइन, विमल दाजु विमल दाईको दायित्व यी सबैलाई सँगै लिएर सबैलाई सम्झाएर कमजोर बनेको नेपाली कङ्ग्रेस आज इतिहासमा भारतमा चुनाव हुन्छ, मोदीजीको चुनाव गर्दाखेरि 2 सिट आउँछ, बङ्गालको चुनाव गर्दा कम्युनिस्टको सिट आउँदैन, नेपालमा 2/3 कम्युनिस्टको सिट आउँछ नेपाल जस्तो ठाउँमा। त्यसकारण यही कमी कमजोरीहरू छन् विमल दाई, हामीले राम्रो यसलाई सिटामल दिने हो कि यसलाई एन्टिबायोटिक दिने हो कि यसलाई भ्याक्सिन लगाउनु पर्ने हो कि यसलाई अपरेसन गर्नुपर्ने हो, त्यसकारण यसलाई सामूहिक रूपमा हामीले मिलेर हरेक समाजमा रहेका भाषा भाषी संस्कृति हिमाल पहाड तराईको सम्पन्नतामा देशको सम्पन्नता हुन्छ, यिनको संस्कृतिमा विकासमा नेपालको विकास हुन्छ भन्ने भावनाका साथ अगाडि बढौँ। दाजु मैले अहिले धेरै कुरा भन्न चाहिन, हामी सबै मिलेर यो काङ्ग्रेस बढाउँ, सबै मिलाउनेमा हाम्रो पहल हुनेछ। दाजुले घोषणा गर्नुभयो, आफ्नो दाजुले गरेको घोषणालाई हामीले हाम्रो शुभकामना छ दाजु, तर यो पार्टी सबै मिलाएर रहेर सही मान्छेले सही ठाउँ पाउनुपर्छ। हामीले बनाएको संविधानमा समानुपातिकको नाममा समावेशीको नाममा जुन महिलालाई हामीले ल्याउन खोजेका हौँ, जुन तराईलाई ल्याउन खोजेका हौँ,
जो जनजाति देखना खोजे तिन्को प्रतिनिधित्व भएको छैन हामी तो मार्ग पर्खाउनका निम्ति हार्दिक मंगलमय शुभकामना विमललाई धन्यवाद जय नेपाल। चार्जी को प्रतिनिधि को रूप में सुदर्शन जी आउनु भएको थियो। कमल नयना चार्जी का हिजो म गएको थिएँ र आज उहाँले मलाई फोनबाट आशीर्वाद पनि दिनुभयो त्यही बेलामा। त्यस्तै पशुपतिनाथ मन्दिरबाट पनि पशुपतिनाथको भट्टको तर्फबाट भण्डारी आउनु भएको थियो पूजाको बेलामा र उहाँहरूले आशीर्वचन दिएर जानु भएको छ। सभापतिको उम्मेदवारीमा मलाई विजय प्राप्त होस् भनेर आशीर्वाद दिएर जानु भएको छ। तृप्ति कान्छाजी जो मेरो आफ्नो गाउँको हुनुहुन्छ काठमाडौँमै बस्नु भएको छ उहाँ ज्योतिष हुनुहुन्छ अत्यन्त वृद्ध उहाँले फोन गरेर मलाई उहाँ आउन सक्नु भएन बिरामी भएको कारणले उहाँले पनि मलाई शुभकामना र शुभ आशीर्वाद दिनुभएको छ। त्यस्तै पण्डित पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष वाल्मीकि क्याम्पस र संस्कृत विश्वविद्यालयका डिन पूर्व डिन कृष्ण अधिकारीजी श्रीकृष्ण अधिकारीजी पनि आउनु भएको थियो पूजाको बेलामा उहाँले पनि आशीर्वाद दिएर जानुभएको छ। राजयोग ज्योतिष डाक्टर सन्तोष वशिष्ठजी आउनु भएको थियो। मङ्गलराज जोशीको सुपुत्र माधवराज जोशीजी आउनु भएको थियो। यस्ता धार्मिक आध्यात्मिक व्यक्तित्वहरू आएर आज बिहानको पूजामा सामेल हुनुभयो। बुद्ध धर्मको अनुष्ठाता र लामा उहाँहरूको भाषामा लामा भन्ने गरेछ उहाँहरू पनि दुई तिनजना आउनु भएको थियो त्यो बेलामा र उहाँहरूको धर्मको अनुसार 21 तारा भनेको अत्यन्त शक्तिशाली हुन्छ र 21 ताराको पूजा गराएर मलाई उहाँले आशीर्वाद दिएर जानुभएको छ। मुस्लिम धर्मका मौलानाहरू पनि आउनुभएको छ हिजो अस्ति मेरो घरमा पनि आउनुभएको थियो यहाँ पनि आउनुभएको छ पार्टीका साथीहरू पनि आउनुभएको छ। मलाई धेरै खुसी लागेको छ कि आज बिहानदेखि उहाँहरू यो शुभारम्भ नेपाली काङ्ग्रेसको 14 महाधिवेशनको लागि सम्पर्क कार्यालयको शुभारम्भ गर्ने क्रममा बिहान पूजा अर्चना गर्दा उहाँहरू सबै आएर सहभागी पनि हुनुभयो र मलाई आशीर्वाद दिएर पनि जानुभएको छ। पार्टीको लागि र देशको लागि तपाईँको भूमिका सफलतापूर्वक सम्पन्न गर्न सक्नुहोस् भन्ने आशीर्वाद दिनुभएको छ उहाँले। यसले मलाई हौसला प्रदान गरेको छ तर सबभन्दा बढी हौसला त तपाईँहरूको उपस्थितिले मैले पाएको छु। तपाईँहरूको यस्तो उपस्थितिले मलाई धेरै हौसला दिएको छ। मलाई विश्वास छ नेपाली काङ्ग्रेसलाई अब 1-1.5 वर्षपछि हुने आम चुनावमा देशको सबै तहको चुनावमा रुख छापलाई जिताउन हामी सफल हुनेछौँ मलाई पुरा विश्वास छ। मेरो सम्पूर्ण ध्यान नेपाली काङ्ग्रेसको सभापति हुने कुराको लागि मेरो उद्देश्य भनेको आगामी आम चुनावमा नेपाली काङ्ग्रेसको रुख छापलाई देशभरिमा बहुमत प्राप्त गराउनको लागि सम्पूर्ण आफ्नो बुद्धि विवेक र सङ्गठनलाई एकताबद्ध बनाएर सबैलाई समेटेर आफ्नो भूमिका प्रस्तुत गर्नु नै मेरो सभापतिको उम्मेदवारीको उद्देश्य हो। म कसैलाई पराजित गर्न कसैलाई अक्षम घोषित गर्न कसैलाई रिटायर गर्नको लागि म सभापतिको उम्मेदवार हुन खोजेको होइन। म नेपाली काङ्ग्रेसलाई मजबुत बनाउन नेपाली काङ्ग्रेसको रुख छापलाई मतदाता र जनतासँग जोड्न नेपालका हिमाल पहाड तराई मधेस झापादेखि कञ्चनपुरसम्मका मतदाता र जनताले आदिवासी दलित जनजाति महिला मधेसी अल्पसंख्यक मुस्लिम थारू लगायत सबैले सबैको मनमा यो विश्वास स्थापित होस् भरोसा स्थापित होस् कि रुख छाप हाम्रो पार्टी हो रुख छाप नेपाली लोकतन्त्रको पार्टी हो रुख छाप नेपालको सार्वभौम सत्ता नेपालको राष्ट्रियता र नेपाली जनताको हक र हित जगेर्ना गर्ने छाप हो
जो कि नेपाली कांग्रेस पार्टी को छाप हो वो त्यो नेपाली जनता पर मतदातामा फैलाउनको लागि म सभापति पदमा उम्मेदवारी दिने तयारी गर्दै छु, तयारी गरिरहेको छु। म यो अवसरमा भन्न चाहन्छु कि हामीले दुईटा संविधान सभा मार्फत संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय प्रणाली नेपालमा निर्माण गरेका छौं। यो ध्यान दिएर सुन्नु होला। पहिले पहिले संघीय प्रणाली थिएन, पहिले गणतन्त्रात्मक प्रणाली थिएन, पहिले समावेशी प्रणाली थिएन। नेपालमा हामीले राज्यको पुनर्संरचना गर्यौं भनेर जुन भन्दछौं, त्यो राज्यको पुनर्संरचना कसरी गर्यौं, त्यसलाई के भनिन्छ भनेर भन्नु पर्यो भनेदेखि हामीले प्रष्टताको साथ दुःख भएर भन्न सक्नु पर्दछ कि नेपालमा हामीले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय प्रणालीको निर्माण गरेका छौँ र नेपालको संविधान यही प्रणालीको व्यवस्थापन गर्नको लागि हामीले निर्माण गरेका छौँ। दुईटा संविधान सभामा नेपाली काङ्ग्रेसको बहुमत थिएन, तैपनि नेपाली काङ्ग्रेसले निर्दलीय संविधान बन्न दिएन, एकदलीय संविधान बन्न दिएन, अराजकतावादी र तानाशाही संविधान बन्न दिएन, सेनाको वर्चस्व हुने संविधान बन्न दिएन, क्षेत्रीयवादी र कुपण्डुक संविधान बन्न दिएन। बरु नेपाली काङ्ग्रेसको मूल विश्वास लोकतन्त्रमा छ, त्यस कारणले लोकतन्त्रमा विश्वास गर्ने प्रणालीको रूपमा संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय प्रणालीलाई व्यवस्था गर्ने संविधान बनाउन हामी सफल भयौँ। नेपाली काङ्ग्रेसको दूरदर्शी नेतृत्वकै कारणले यो सफल भयो, अरूले चाहेको थिएन। त्यस कारणले यो संविधानको स्वामित्व नेपाली काङ्ग्रेसले लिनुपर्दछ। नेपाली काङ्ग्रेसको सभापति भएपछि म मतदाता र जनताको बिचमा गएर भन्न चाहन्छु, मेरो भन्ने चाहना छ तपाईँहरूको साथमा, तपाईँहरूसँगै लिएर, कि अहिले जो हामीले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक प्रणाली देशमा ल्याएका छौँ, त्यो प्रणाली लावारिस छैन, त्यसको जिम्मेवारी हाम्रो हो। यो संविधान लावारिस छैन, यो संविधानको जिम्मेवारी हाम्रो हो, त्यसको सफल सञ्चालन र कार्यान्वयन गर्ने जिम्मेवारी हाम्रो हो। त्यस कारणले अब तपाईँहरूले ध्यानमा राख्नुहोला, मतदातालाई जनतालाई भन्न सक्नु पर्यो, हामीले भन्छौँ अब भाड भैलो हुँदैन। तिन वर्षसम्म जुन दल तपाईँको सत्तामा आएको थियो त्यो दल संघीयतामा विश्वास गर्ने दल थिएन, त्यो दल गणतन्त्रमा विश्वास गर्ने दल थिएन, लोकतन्त्र र संसदीय प्रणालीमा विश्वास गर्ने दल थिएन। त्यसै कारणले तिन वर्षमा निर्वाचन भएको पश्चात पनि झन्डै दुई तिहाईको मत प्राप्त गरेर पनि देशमा तपाईँको सबै क्षेत्रमा भार भइलेको सेवाहरू केही पनि दिएन, जनतालाई निराशा दियो, दुःख दियो, पीडा दियो, देशको सार्वभौम सत्तासँग खेलवाड गर्यो, राष्ट्रिय अन्तर्राष्ट्रिय सम्बन्ध तपाईँको बिगारेको छ। त्यस कारणले यो कुरा अब जनताको बिचमा गएर हामीले भन्नु परेको छ आगामी चुनावमा। कसले भन्ने? नेपाली काङ्ग्रेसले भन्ने। त्यस कारणले चौधौँ महाधिवेशनबाट हामीले नेपाली काङ्ग्रेसलाई तरोताजा बनाएर वैचारिक रूपमा प्रष्टता, मेरो कुरा ध्यान दिनुहोला, विचारमा जबसम्म कोही मान्छे र कोही दल प्रष्ट हुँदैन अनि इमान्दारिता र प्रतिबद्धता हुँदै हुँदैन। त्यस कारणले वैचारिक रूपमा प्रष्टता र वैचारिक रूपमा प्रतिबद्धता, कमिटमेन्ट, क्लेरिटी एन्ड कमिटमेन्ट आयो भने जनताले हामीलाई भरोसा गर्दछन्। नेपाली जनता र नेपाली मतदाताले खोजेका छन्, यो अरू कुनै पार्टीले देशलाई राम्ररी सञ्चालन गर्न सक्दैन, अन्तत गतुवा काङ्ग्रेस नै हो। काङ्ग्रेस खालि गुट उपगुट भन्दा माथि उठेर एक भएर आइदियोस् भन्ने चाहना हो। काङ्ग्रेसले यो प्रणालीको अपनत्व लिदियोस् भन्ने चाहना हो। काङ्ग्रेसले यो संविधानको अपनत्व र स्वामित्व लिदियोस्,
यो संविधान में जुन जुन बेला में जे जे संशोधन गर्नु पर्छ त्यो गर्दै जाने तर यही संविधानलाई मानेर अगाडि बढ्ने काम कांग्रेसले गर्दियोस् भन्ने मतदाता र जनताको चाहना हो। हो यही काम गर्नको लागि म नेपाली कांग्रेसको सभापतिको पदमा उम्मेदवारी दिने तयारी गर्नको लागि तपाईहरुको बीचमा हात जोडेर म निवेदन गर्न खोजेको छु र यो सम्पर्क कार्यालय स्थापना गर्न खोजेको छु। आज युवाहरुको संख्या देशमा 40-45% भन्दा बढी भएको छ। नेपाली कांग्रेसको क्रियाशील सदस्यताको सूचीलाई हेर्ने हो भनेदेखि अहिले कमसेकम 35% भन्दा बढी युवाहरु नेपाली कांग्रेसमा आएको छ। त्यसकारणले नेपाली कांग्रेसमा र देशमा संगठनको संरचनामा क्रमिक रूपमा नेतृत्वमा युवा पुस्ता पनि आउनु परेको छ। म युवा पुस्ता नेपाली कांग्रेसको नेतृत्वमा आउन सकोस्, युवा पुस्ताले देशको नेतृत्व गर्न सकोस्, त्यसको लागि म सहजकर्ताको भूमिका निर्वाह गर्नको लागि पनि म सभापतिको पदमा उम्मेदवारी दिन आफूलाई तयार गरिराखेको छु। महिला र जनजातिहरू दलितहरूको लागि पनि हिमाल पहाड तराई मधेश सबैको लागि सबै विविधताहरूको लागि सबै धर्मावलम्बीहरूको लागि संविधानमा धर्मनिरपेक्षता छ। नेपाली कांग्रेस धार्मिक स्वतन्त्रता विश्वास गर्दछ। धार्मिक स्वतन्त्रता नेपाली कांग्रेसको राष्ट्रियता लोकतन्त्र समाजवाद जत्तिकै पुरानो मान्यता हो। हाम्रो सहिष्णुता छ, हामी सबै धर्मलाई स्वीकार गर्दछौँ। धर्मको बारेमा मैले आज पनि हिन्दू धर्मको आचरण अनुसार पूजा गरेँ, यहाँ पनि उद्घाटन भयो। संविधानले कानुनले रोकेकै छैन, धर्मको बारेमा धेरै बहस गरिरहनु पर्ने जरुरतै छैन। संविधानमा जो छ त्यसले तपाईँको आफ्नो धर्मको पालन गर्नको लागि कसैलाई रोकेको छैन। त्यसकारणले अब हामीले संविधान र प्रणालीको सफल कार्यान्वयन गर्नु नै आजको नेपालको लागि आवश्यकता छ, नेपालको भविष्यको लागि आवश्यकता छ। यसैलाई ध्यानमा राखेर हामी नेपालको सुदूर भविष्यलाई सुखमय शान्तिमय र सम्पूर्ण नेपाल बनाउन सक्छौँ। म त्यसैको लागि आफूलाई प्रस्तुत गर्न चाहेको छु। म हाम्रो रामजी दाहाल भाइजीले उद्घोषकजीले भन्नुभयो अन्तिम वक्ताको रूपमा केही बेर अझ तपाईँहरूले पर्खिदिन म आग्रह गर्न चाहन्छु। म हाम्रो होमलाल दाहालजी हुनुहुन्छ, उहाँले केही आशीर्वचन गरिदिनु होला। त्यस्तै अब सभापतिहरू हुनुहुन्छ, कता हुनुहुन्छ, कर्ण मल्लजी, जगदीश, जय नेपाल। एकचोटि फेरि जोडले बोल्नुहोस् है, पछाडि साथीहरू बसिने भएको छ। अब आदरपूर्वक म भन्न चाहन्छु मिडियाको साथीहरूलाई, पछाडिको साथीहरूले क्यामेरा कारणले पनि अनुहारै हेर्न पाउनु भएको छैन, मैले पनि हेर्न पाएको छैन। यसो अलिकति बिचको साइड गरिदिनु भयो भनेदेखि हात जोडेर बिन्ती गर्छु क्यामेराको म्यानका साथीहरूले, यसो साइड साइड गरिदिनु भने पछाडिको साथीहरूले हुनुहुन्छ। र एकचोटि तिनचोटि म सबैलाई अनुरोध गर्दछु प्रारम्भ गर्नलाई, म तीन पटक जय नेपाल भन्दछु। साथी पछाडिहरू जो हुनुहुन्छ आफ्नो ठाउँमा बसेर पनि जोडले जय नेपाल भन्नु होला है, दोहोऱ्याउनु होला, जय नेपाल, जय नेपाल, फेरि जोड, जय नेपाल, जय नेपाल, जय नेपाल, जय नेपाल। साथीहरू सबभन्दा पहिले तपाईँहरूलाई म आफ्नो तर्फबाट हार्दिक स्वागत गर्दछु र तपाईँहरूको व्यक्तिगत पारिवारिक पेसागत साङ्गठनिक सम्पूर्ण उद्देश्यहरू प्राप्त गर्न काममा सफलता मिलोस् त्यो म शुभकामना गर्न चाहन्छु। कोरोनाको महामारीबाट आफ्नो ज्यान पनि जोगाउन र आफ्नो परिवार र छिमेकीहरूको ज्यान जोगाउने काममा सामर्थ्य प्राप्त गर्नुहोला, एकअर्कालाई सहयोग गर्नुहोला भन्ने म आग्रह गर्न चाहन्छु। यहाँ धेरै साथीहरू आउनुभएको छ, नेपाली काङ्ग्रेसका
पूर्व केन्द्रीय सदस्य वर्तमान केन्द्रीय सदस्य पूर्व मंत्री वर्तमान मंत्री पूर्व जिला सभापति वर्तमान जिला सभापति क्षेत्रीय अध्यक्ष महाधिवेशन प्रतिनिधि महासमिति सदस्य भ्राती संगठन स्वेच्छुक संगठन पेशागत संगठन का पदाधिकारी नेता साथी आउनुभएको छ। मेरो जिला को धनुषा जिला को प्रदेश नंबर दुई को आठवटे जिला सप्तरी सिराहा धनुषा महोत्तरी सर्लाही रौतहट बारा पर्सा आउनु भएको छ भने झापा देखि लिएर कञ्चनपुर सम्मको साथीहरु आउनु भएको छ। नुवाकोट डडेलधुरा काभ्रे उपत्यकाका तीनटे जिल्ला काठमाडौँ ललितपुर भक्तपुरका साथीहरु आउनु भएको छ। धादिङका सभापति जी आउनु भएको छ, नुवाकोटको सभापति आउनु भएको छ, काभ्रेको सभापति आउनु भएको छ, डडेलधुराको सभापति आउनु भएको छ। हाम्रो अत्यन्त आदरणीय मित्र तपाईहरुले सबैले चिनेको पंचायत काल में राष्ट्र पुकार भन्न को एक किसिमले नेपाली कांग्रेस को पत्र र परिपत्र जस्ते हुन्थ्यो। त्यसको प्रधान संपादक र पछि मंत्री भन्नुभएको होमनाथ दाहालजी पनि आउनु भएको छ, यहाँ मेरो छेमे हुनुहुन्छ। प्रदेश नम्बर दुई को नेपाली कांग्रेस को संसदीय दल को नेता अहिलेको मंत्री प्रदेश नम्बर दुई को सरकार भित्रमा रहनु भएको राम सरोज यादव जी आउनु भएको छ, मंत्री ओम प्रकाश शर्मा जी आउनु भएको छ, प्रदेश सभा का धेरै सदस्यहरु प्रदेश नम्बर दुई का यहाँ आउनु भएको छ, प्रतिनिधि सभा का सांसद र हामी सँगै जेल गएका साथी मेरो आदरणीय स्मृति नारायण चौधरी जी आउनु भएको छ, अब मेरो जिल्लाका अरू धेरै साथीहरु आउनु भएको छ, अब शेख लाल बाबुजी हुनुहुन्छ, धनुषाका भाइ शङ्कर जी हुनुहुन्छ, यहाँ मैले नाउँ छुट्यो भने गडबड होला भनेर नाउँ पढ्न गाह्रो भयो क्या, किनभने को को साथ धेरै साथीहरु छ यहाँमा, म आफै पनि एकदम गौरवान्वित भएको छु तपाईँहरूको साथबाट, तपाईँहरूको समर्थन, तपाईँहरूको सहयोग र तपाईँहरूकै प्रेरणाबाट म आज यहाँ यो भूमिकाको लागि प्रस्तुत भएको छु। त्यसकारणले सबभन्दा पहिले म सम्पूर्ण शहीदहरूप्रति गंगालाल दशरथ चन्द धर्मभक्त र शुक्रराजदेखि लिएर दुर्गानन्द झादेखि लिएर राधाकृष्ण थारू लखन थापादेखि लिएर जति पनि शहीदहरू हुनुहुन्छ नेपालको लोकतान्त्रिक आन्दोलनको लागि, नेपाली जनताको लागि, राष्ट्रियताको लागि र नेपालको सार्वभौम सत्ताको लागि आफ्नो जीवनको आहुति दिने र पुस्तो पुस्तासम्म हामीलाई प्रेरणा दिने वा सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति म नतमस्तक हुन चाहन्छु, म हार्दिक श्रद्धा र सम्मान व्यक्त गर्न चाहन्छु। बिपी कोइरालाप्रति म विशेष रूपले सम्मान प्रकट गर्न चाहन्छु। बिपी कोइराला, सुवन शमशेर, गणेश मानजी, सूर्यप्रसाद उपाध्याय त्यो बेलाको तत्कालीन शीर्ष नेता हुनुहुन्थ्यो, उहाँहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु। योगेन्द्रमान शेरचन्द, शेख इद्रिसदेखि लिएर तेजबहादुर अहमदेखि लिएर तपाईँको देवान सिंह रायदेखि लिएर सबै शीर्ष नेताहरू, जवान सिंह गुरुङदेखि लिएर धेरै नेताहरू जुन अगुवाहरू हुनुहुन्थ्यो, जसको कारणले आज नेपालमा नेपाली काङ्ग्रेस एउटा सशक्त सङ्गठनको रूपमा, जनताको प्रतिनिधिमूलक सङ्गठनको रूपमा विकसित हुन सम्भव भएको छ र नेपालमा प्रजातन्त्र र तत्पश्चात लोकतन्त्रको चरणबद्ध प्राप्ति भएको छ। ती सबै शहीदहरूलाई र अगुवा नेताहरूप्रति म सम्मान व्यक्त गर्न चाहन्छु। मैले भने अघि नै विशेष गरेर विश्वेश्वर प्रसाद कोइरालाको प्रति म विशेष रूपमा म सम्मान व्यक्त गर्न चाहन्छु। अघि पुरुषोत्तम दाहालजीले भन्नुभयो 36-37 सालतिर नेपाल विद्यार्थी सङ्घको महाधिवेशन भएको थियो जनकपुरमा, नेपाल विद्यार्थी सङ्घको महाधिवेशनलाई पहिलो पटक र अन्तिम पटक प्रमुख अतिथिको रूपमा उद्घाटन गर्दै बिपी कोइराला हुनुहुन्थ्यो। त्यही महाधिवेशनबाट बिपी कोइरालाकै इच्छा र चाहना अनुसार
म नेपाल विद्यार्थी संघ को केन्द्रीय सभापति निर्विरोध निर्वाचित भएको थिए र बीपी कोइराला को ठूलो म प्रति को यो प्रेरणादायी योगदान थियो जसले मलाई म जिल्लामा त जेल गएर त्यो भन्दा पहिले विद्यार्थी राजनीतिमा छदै थिए तर राष्ट्रीय राजनीतिक क्षितिजमा मलाई प्रस्तुत गर्नुभयो र त्यो भूमिका उहाँले प्रदान गर्ने अवसर दिनुभयो र सायद त्यसैको यो परिणाम होला कि आज म राष्ट्रीय राजनीतिमा नेपाली काङ्ग्रेसको लागि पनि र देशको लागि पनि राष्ट्रीय नेतृत्व दिने आफ्नो भूमिका प्रदान गर्ने क्षमता वृद्धि भएको छ जसमा बीपी कोइरालाको योगदान हो देन हो प्रेरणा हो म आजको यो दिनमा उहाँप्रति सम्मान व्यक्त गर्न चाहन्छु नतमस्तक हुन चाहन्छु साथीहरू म धेरै लामो कुरा गर्न चाहन्न नेपाली काङ्ग्रेसको 14 महाधिवेशन हुँदैछ 14 महाधिवेशन मङ्सिरको लागि निर्धारित भएको छ मङ्सिर 9 10 11 12 13 र क्रियाशील सदस्यताको सूची अब अन्तिम चरणमा छ जिल्ला सभापतिहरूले सार्वजनिक गर्न माग गर्नु भएको छ त्यो माग ठिकै हो हामी सबैले थाहा पाउनै पर्छ र 18 गते देखि वडा तहबाट अधिवेशन प्रारम्भ हुन्छ भदौ 18 देखि आज 11 गते भइसक्यो 7 दिनपछि हुनुपर्छ तपाईँहरू सबै फर्केर आफ्नो आफ्नो वडामा जानुपर्छ देशभरिमा 6743 वडाहरू छन् त्यो वडाहरूबाट प्रतिनिधिहरू छनौट हुँदै त्यसपछि 753 पालिकाहरूमा त्यसपछि त्योभन्दा माथि 330 प्रदेशसभा निर्वाचन क्षेत्रहरूमा त्यसपछि त्योभन्दा माथिको 165 संसदीय निर्वाचन क्षेत्रबाट आउने क्षेत्रीय सभापति सहित 25 महाधिवेशन प्रतिनिधिहरूको निर्वाचन हुनेछ अधिवेशन मार्फत यो असोजको 5 गतेको लागि तोकिएको छ त्यसपछि 10 गते जिल्ला सभापतिहरूको निर्वाचन हुनेछ अधिवेशन हुनेछ त्यसपछि तपाईँको फेरि कार्तिक 10 र 11 गते 7 प्रदेशको प्रदेश समितिको अधिवेशन हुनेछ र अन्तमा गएर मङ्सिर 9 10 11 12 13मा राष्ट्रिय महाधिवेशन सम्पन्न हुनेछ जसमा संघीय पदाधिकारीहरूको अर्थात् केन्द्रीय सभापतिको निर्वाचन हुनेछ साथीहरू म तपाईँहरूकै यो मनोबल मलाई यो प्रोत्साहन जुन गर्नुभएको छ त्यस कारणले गर्दाखेरि मलाई हिम्मत भएको छ आँट भएको छ आत्मविश्वास जागेको छ तपाईँहरूको समर्थनबाट र यसपालिको 14 महाधिवेशनमा म केन्द्रीय सभापतिको पदमा उम्मेदवारी दिने तयारी गरिरहेको छु त्यही तयारीको क्रममा मैले यो सम्पर्क कार्यालय यहाँ आजदेखि शुभारम्भ गरेको छु यो सम्पर्क कार्यालय यहाँ हुन्छ तपाईँहरू अब देखि महाधिवेशनसम्म यो सम्पर्क कार्यालयमा आएर मसँग छलफल भेटघाट गर्नुहुनेछ मलाई राय सल्लाह र मार्गदर्शन दिनुहुनेछ भनेर मैले आशा गरेको छु र तदनुकूल म आह्वान गर्न चाहन्छु जो यहाँ आउनु भएको छ उहाँहरूलाई पनि र तपाईँहरूको मार्फत देशभरिका सम्पूर्ण 8,50,000 प्लस जति क्रियाशील सदस्य हुनुहुन्छ उहाँहरूले म आज यो सम्पर्क कार्यालयबाट आह्वान गर्न चाहन्छु आज बिहानै 9 बजेको साइतमा माथि उतापट्टिको त मेरो चेम्बर हुनेछ माथिल्लो तल्लामा पूर्वपट्टिको त्यसमा म बस्नेछु यहाँ साथीहरू कार्यालय हुनेछ त्यहाँ बिहान आज 9 बजे हाम्रो सनातन धर्मअनुसार हिन्दू धर्मअनुसार पूजापाठदेखि शुभारम्भ गरेको छु पण्डित नरेन्द्र झाजी हुनुहुन्छ उहाँले पूजा गराउनु भएको थियो अहिले उद्घाटन गर्ने बेला पनि हुनुहुन्थ्यो र मलाई गर्व छ र खुसी छ र तपाईँहरूसँग सहर्ष म सेयर गर्न चाहन्छु जानकारी गराउन चाहन्छु आज बिहानको त्यो पूजाको कार्यक्रममा जानकी मन्दिरको महन्त आदरणीय तपेश्वर दासजी आउनुभएको थियो उहाँसँगै
वहाँ को सहयोगी महंत रोशन दास जी अनुभव थो अरु पुजारी अनुभव थो वहाँ वहाँ आज यही शुभारंभ कार्यक्रम को लगी आएर मैं आशीर्वाद दिए जानू तई कार्यक्रम में दक्षिण काली को पुजारी तस्त सूर्य विनायक को पुजारी तस्त डोलेश्वर महादेव को पुजारी पंच महालक्ष्मी भक्तपुर में तेलकोट में स्वामी कमल